チーム外さないとね。やりづらいかな。まずバイクパンに盛り入るわよ。もう少しだけ下がるよ。と、何もエスコーオリジナルけ。と、ピール、あたいら。何もプレートのあたり、そうだね。で、あたいらにほったらできんだ。このラストサイト。で、これがマランド、できましたらはげる。もうすてきだ、もうすてきだ。タイルほったらできんだ。Hello guys, welcome back to the channel of Wakari Vlogs. Guys, I have a bike cycle. I have a tail modified. I have a most expensive. I have a tail modified. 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 I have a tail अनि चाहिँ यो नम्बर प्लेटको लागि लाइट चाहिँ हाल्ने ठाउँ भएन अब यही लाइट त काम गर्छ है जहाँसम्म लाग्छ अब चेकिङ सेकिङमा के अरे पुलिसहरूले चाहिँ अब नपक्रे हुन्थ्यो त्यही हो अहिले त मक्कल बल्ल स्पोर्ट्स बाइक जस्तो देखियो छ कि सही देखियो सर तिम्रो बाइक देखाउँछ मेरो लसन देखाउँछ मेरो एक्जलेर जहिले बाइक रङ्गाउने मैले लसन लसन हाय गाइस हामी त मिनी गार्डनमा आइसक्यौँ घर नजिकैको मिनी गार्डन साकुरा खतरा फुले होइन यो पहिला यो यामातो भन्ने कम्पनीको गाडी हो यसमा बहुत काम गरेँ नि हामी पहिला हामी म कति तिन चार महिना त धरो काम गरेँ नि एउटै एउटै देखेछ है तिमीहरूको ड्रेस त के आमा छोराको यो हातको बाहुला बाहुलामा सेतो सेतो भएको भएर के भयो ला आज कहाँ घुम्ने अरे बाबु यो पार्क तर यसमा यो पार्कमा त साकुरा फुल रहेनछ नि खास चाहिँ होइन नफुलेको हो र त्यही हो हाम्रो के अरे घर नजिकैको गार्डन भन्दा केही हो ग्राउन्ड छ तर ग्राउन्ड त ग्राउन्ड पुरै मुडुले ग्राउन्ड छ क्या घाँस सास केही छैन पुरै माटो माटो छ बिचमा छेउछेउमा चाहिँ अलिअलि घाँस छ सही हावा चल्यो यार लेहर दगुरेको दकुर भाइ दकुर दकुर भाइ दकुर मन दौडिनु पऱ्यो ओहो ढाड दुखेछ यार मेरो त ओए म त दौडिनै सकेन यार कस्तो ढाड दुखे यार आमा ढाड दुखे यार दौडिनै सकेन कसबाट दौडिन्छु गाइजियोस् अब अहिले के पहिलाको दिनहरू सम्झिँदाखेरि है एक्लै हुँदाखेरि अहिले त होइन अब सब फ्यामिलीहरूसँग छौँ नि त अनि यस अहिले फ्यामिलीहरू सुन्दाखेरि र अनि पहिलाको दिनहरू सम्झिँदाखेरि कति फरक छ के
खै खै गरे त ल एक फेर ल एक फेर ल ल रिया एउटा एउटा हुट्टाले एउटा हुट्टाले के रे एउटा हुट्टा खै ख्याल गर यार भोक लगे लोटे नि सक्ने रहेछ र बाबु त यार ल तिमीले सक्छ कि नआउ त गर त के हुन्छ र बाबु यो एउटा खुट्टाले गर्छ तिमीले त एउटा उसमा दुई तीन स्टेप गरे है म सक्छु कि न है बाबु खेद देऊ त बाबु मेरो बाबा गर्न लड्नु होला है तपाईँ त भुकलुकै अँ भयो सक्नु सक्नु भयो ओ ल लाउरे होला जस्तो छ है छोरा लाउरे होला जस्तो छ ल फेरि कम ब्याक ल पास भयो पास छोराले एउटा स्टेप चाहिँ खतरा गऱ्यो होइन त्यो मलाई खतरा लाग्यो कि यो कता कता के अरे यो अरबतिरको डान्स हो कि त्यस्तै त्यस्तै कस्तो लाग्यो अब म छोरालाई गर्न लाउँछु बाबु युवा युवा तिमी आऊ त बाबु अघिदेखि स्टेप गरेर त खतरा गरे थियो कि मलाई मन पऱ्यो के आउ न उताबाट है रिया आऊ तिमीलाई पनि टिकटक बनाइदियो त यही बेलामा ए युवाको युवाको आऊ त ल यहाँबाट अघिको जस्तै कि सेम भिडियो बनाइदिऊ न ल सुरु सुरु ल गर त अघिल्लो स्टेप के स्टेप गर न यता नआएर आफ्नो हुसी हुसी गर न उता तिमी ल फेरि ल यहाँबाट ल फेरि एक फेर रिया उताबाट के उताबाट राम्रो गर सही गरेको थियो कि मैले सिक्छु के गर त तिमीले गर त म सक्छु कि सक्दैन गर त कस्तो अरे म है होइन म सक्छु कि नै गर त बाबाले गर्नुहुन्छ कस्तो खै एफेयर गर्छ मेरो मिलेन बन्द गर्नु त मेरो ठिकै ल फटाफट फटाफट जाउँ अब के को टिकटक हेरेर बसिरहेको घर जाने किन चाँडै घर जाने थाहा भएन मलाई मोबाइल चार घन्टा खेलेको मैले मोबाइल चलाउनु मन लाग्यो तिमीलाई चार घन्टा खेलेको स्कुलमा अस्तिबाट गर्ने धेरै नक्कल नपार मोबाइल हातमा देखे कि यहाँ कि यहाँ हेरेर छ नाक बङ्गला छ उहाँहरू छ खै चाहिँ अहिले सर हिँडेर बाटोमा एकछिन थकाएर आराम गरेको होइन जिउ चाहिँ होइन यसो सधैँ काम कामको दुःख भए पनि होइन फ्यामिलीहरूसँग चाहिँ जिउस झापन नरहँदाखेरि चाहिँ टक्क होइन बिदाको दिन हप्तामा एक कि दुई दिन भए पनि सर र यस्तो बिदाको दिन चाहिँ बाहिर सर होइन फ्यामिली परिवार सबै सर र बाहिर निस्किँदा यस्तो आनन्द आउने रहेछ यार गाइज यार त्यही हो गाइज अब यहाँसम्म आउनलाई धेरै दुःख मिहिनेत गरियो होइन त्यही भएर चाहिँ अब मिहिनेत गर्नुपर्छ मिहिनेत गऱ्यो भने त सुखको दिन त आइहाल्छ नि ढिलो चाँडोको कुरा मात्र होइन त गाइज गाइज सानो गाइज हजुर सुख पाउनुको लागि के गर्नुपर्छ अरे दुःख गर्नुपर्छ हो कस्तो दुःख गर्नुपर्छ मिहिनेत गर्नुपर्छ होइन मैले कम मिहिनेत गरेँ त तिमीहरूलाई यहाँ लिनको लागि चाहिँ मैले चार वर्ष दुःख गरेछु नसुती नसुती नखाइ नखाइ है गाईको पो जिउँदो मेन यसका हुन्छ यसका दाजु दाजु म के हो ओया सुन त खाजीको त मिल्न आइसन दाजु दाजु
इमा सोचिकार बदाचिकोनो ओसिएर गार ओसिए त सुगु मास सुगु गेवा चेउदो सेयुनी के मास बजैले चाहिँ पहिला सेयु आउनु भएको रहेछ रे सेयु सुपा आर्के बाटो आकोले यताबाट अलिक कन्फ्युज हुनु भयो के बजै अनि त्यही भएर दाजु दाजु देस अब बजैलाई यहाँ बाटो देखाइदिन्छु कि त्यो सेयु सुपा जाने अनि म अलिक फर्किन्छु रियाहरू त्यहाँ कुरेर बसेछ को कोले मासुकु के भा अँ मासुकु के भा चौधो लङ्क कौशा त्यहाँ सोध्छु नि के भा यो सोचिकार समाधेस है अरे हात दस दाजु है के भने है अब यिनीहरू जप्ने चाहिँ हो बिचरा बुढाबुढी अब केही नभए यो बजै चाहिँ सत्तरी माथिकै हो के अब सत्तरी माथिको होइन यहाँको बुढाबुढीहरूले पनि साइकल फेरि मजाले चलाउँछ कि यिनीहरू चाहिँ अब हेल्थ चाहिँ राम्रो हुन्छ नि त रोगसोग खासै के हुँदैन बुढाबुढी मात्र भएको हुन्छ मजाले साइकल लिएर आएको है अनि अब कताबाट अब अर्कै साइडतिरबाट आएको थियो होला यताबाट आएको थिएन होला नि त अनि अब सेयु जाने बाटो कताबाट भन्थ्यो अनि त्यहाँबाट यहाँबाट गयो भने सिधै गयो भने आउँछ क्या ऊ त्यताबाट जानु त मिल्छ फेरि त्यहाँबाट फेरि घुम्न पर्छ नि त अरू अरू गल्लीहरू छिर्नु पर्छ नि त्यही भएर यहाँसम्म लिएर देखाइदिएको के यहाँसम्म लिएर देखाइदियो भने त अनि सजिलो सिधै गयो भने भोलि पुग्छ नि त अनि त्यो बजैले चाहिँ मलाई चाहिँ जात्ने चाहिँ सोचे रहेछ के अनि कहाँको हो तिमीहरू यता त सोचिदिनु म त विदेशी भनेर त छक्क परेँ कि तिमीहरूले बजी भने यस्तो दौडिन्छ यहाँ बाजेहरू ल्याएर यस्तो एक्सर्साइज गर्छ र अनि हेल्दी हुन्छ नि त्यहाँबाट फेरि यता घुम्न पर्छ नि त अनि बजेहरूलाई गाह्रो हुन्छ नि त त्यहाँबाट गयो भने सिधै छेउकै छेउमा पुग्छ अनि ज्वरो नाप्नु पाइन्छ यहाँ जापानको सुपरमा त बस्यो त्यहाँ नाप त कति कति आयो 38 आयो मेरो 35.8 यसो तिर्खा लाग्यो अनि हामी चाहिँ यहाँ यसो ड्रिङ्क्स के कोल्ड ड्रिङ्क्स लिन छिरेको त्यही भएर के लिन्छ नि त के लिन्छ तातो हो मलाई चाहिँ त्यो बाबु त्यो ओच्छ झिका त तिमीले कुन खान्छ त्यो न हो त्यस्तो धेरै खानु भन्न कति भयो इचीको खानु सक्छ धेरै बच्चा सानो उमेरमा त्यो इनर्जी ड्रिङ्क्सहरू खाना हुन्न क्या त्यो असर गर्छ नि त अनि कुन खान्छ तिम्रो मनपर्ने जुस त्यही त अनि ओरेन्ज कुन लिन्छ कसले अरे बाबु त्यस्तो भन्नु भाइरल भयो नि जापानिसहरू ल तिनवटा भयो ल तिनवटा तर धेरै खर्च गर्नु न त खर्च गर्नु ल झ्याउ झ्याउ पैसा तिर ल खै मलाई चिप्स खुलाइदेऊ न यस्तो गऱ्यो भने बरु खतरा आउने रहेछ सिन यहाँनिरको मलाई यो घरहरू चाहिँ एकदम दामी लाग्छ कि यतापट्टि ठुलो बाटो छ होइन अनि बाटोको छेउमा चाहिँ यता यो खै भिर पाखा खाली जग्गा छ होइन
अझै गर्मी चढ्यो भने चाहिँ साँझपख अनि यस्तो खोलाको तिरहरूमा अनि समुद्रको छेउहरूमा जानुपर्छ। यस्तो आनन्द आउँछ के, लास्ट आनन्द आउँछ। अब जाने हो जानुपर्छ, यस्तो ठ्याक्कै बिदा बिदामा चाहिँ होइन, धेरै टाढा नभए पनि नजिकै छ समुद्र, समुद्रको छेउमा यस्तो खोलाको तिरमा बसेर घुम्नलाई आनन्द आउँछ, रिफ्रेस हुन्छ क्या। अनि भोलिपल्ट छुट्टै इनर्जी आउँछ क्या शरीरमा होइन, अनि मजाले काम गर्न मजाले काम बाटै हाल्न सकिन्छ क्या। म देखाउँछु तपाईँलाई कस्तो राम्रो सिन छ क्या, हेर्नु न त्यो खोला, यो तिर होइन, यहाँ झाडीमा रुपहरू छ, यो उताको चाहिँ त्यो चाहिँ हाइवे भयो। ओहो, यिनीहरूको नाटक, यिनीहरूको नाटक के गर्न लागेको ल, बनाऊ बनाऊ टिकटक ल, गर नि त। ए फोटो खिच्दिनु लाएको अलि नजिक आऊ त, मान्छेहरू आउनु क्या डिस्टर्ब हुन्छ, अलि अलि नजिक आएर खिच्दै न। फोटो खिच्नु ल, अलि छिटो झ्यापझुप खिच, मेरो फोटो खिच्दै गऱ्यो छोराले, टाढा भए पनि मेरो माया गाढा छ नि। गाइस, आजको घुमघाम पनि सकियो, लास्टमा सिपा गएर हल्का खाइ मन गरेर सपिङ सपिङ गरेर खाने कुराहरू अन्न पानी किनेर रुममा आइसक्यो। अब यो खतरा खतरा खाइन्छ अनि भुकलुक्क सुतिन्छ। गाइज, आजको ब्लग कस्तो लाग्यो, किप सपोर्टिङ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्ने होला। सी यू ऑन नेक्स्ट ब्लग।